नमस्कार साथीहरू, यदि तपाईँ बिजनेस स्थापना गर्ने योजनामा हुनुहुन्छ तर तपाईसँग 1 लाख मात्र छ, चिन्ता नगर्नुहोस्। यी 10 कम लगानीका व्यवसायहरू तपाईको लागि उपयुक्त हुन सक्छन्। अब भिडियो सुरु गरौँ। प्लास्टिक बैग अल्टरनेटिव्स बिजनेस। प्लास्टिकका झोलाहरू पूर्ण रूपमा कुहिन धेरै वर्ष लाग्ने भएकाले यसले वातावरणमा ठूलो असर गर्दछ। तपाईको अर्को बिजनेस यस्तो बिजनेस हुन सक्छ जसले प्लास्टिकको झोलाको विकल्प प्रदान गर्दछ। यस्तो विकल्प कागजको झोला, जुटको झोला, कपासको झोला आदि हुन सक्छन्। तपाईलाई चाहिने भनेको झोला सिलाई मेसिन, सुई, धागो र केही सहायक सामग्रीहरू। पिकल्स बिजनेस यानी कि अचारको व्यापार। तपाईं कस्तो प्रकारको अचार बनाउन सक्नुहुन्छ एकचोटि विचार गर्नुहोस्। तपाईं घरमा वा व्यावसायिक भान्सामा बनाउनु हुनेछ त्यो विचार गर्नुहोस्। र बनाएको अचारहरू तपाईं कहाँ बेच्नु हुनेछ त्यो पनि एकचोटि विचार गर्नुहोस्। तपाईलाई चाहिने भनेको अचार बनाउने सामग्री र प्याकिङ सामग्री अनि प्रपर स्टोरेज पनि चाहिन्छ। नुडल्स बिजनेस। यदि तपाईं सानो स्तरको कारखाना खोल्ने योजनामा हुनुहुन्छ भने चाउचाउ बनाउने व्यवसाय धेरै राम्रो सुरुवात हुन सक्छ। तपाईले गर्नुपर्ने भनेको राम्रो क्वालिटीको प्रोडक्ट बनाउनु र उचित मार्केटिङ गर्नु हो। तपाईं 2 तरिकाबाट चाउचाउ निर्माण गर्न सक्नुहुन्छ। एउटा हो सेमी अटोमेटिक र अर्को हो फुल्ली अटोमेटिक। प्रपर प्याकेजिङ र स्टोरेज फेसिलिटीहरू पनि आवश्यक पर्छ। क्यान्डल अथवा मोमबत्ती बिजनेस। डेकोरेटिभ क्यान्डल्स बिजनेस जन्मदिन जस्ता अवसरहरूको लागि आकर्षक हुन सक्छ। सुगन्धले भरिएको मोमबत्तीको पनि बजारमा सम्भावना छ। तपाईलाई मोम, कन्टेनर, विक र सुगन्धित तेलको आवश्यक पर्नेछ। उचित प्याकिङको पनि आवश्यकता पर्छ। कम्पोस्ट म्यान्युर बिजनेस। अर्ग्यानिक उत्पादनले लोकप्रियता हासिल गरेसँगै कम्पोस्ट म्यान्युरको पनि डिमान्ड बढ्दै गएको छ। फलफुल, तरकारी, दुग्धजन्य पदार्थ, अन्डाको गोला, मासु र कागजका उत्पादनहरूलाई कम्पोस्ट म्यान्युर बनाउन सकिन्छ। यो बिजनेसको लागि तपाईलाई आवश्यक पर्ने भनेको ल्यान्डफिल साइट र प्याकेजिङ सामग्री हो। ओइल प्रोसेसिङ बिजनेस। बिउबाट तेल निकाल्ने व्यवसाय पहिलादेखि नै लोकप्रिय छ। नेपालमा विभिन्न तेल बाली जस्तै तोरी, भटमास, कपास आदि उब्जाउनको लागि प्राकृतिक अवस्था छ। ओइल प्रोसेसिङ बिजनेस सुरु गर्नु लाभदायक बिजनेसहरूमध्ये एक हो। तपाईलाई आवश्यक छ तपाईको बजेट अनुरूपको सानो तेल मेसिनमा लगानी अनि प्याकेजिङ र उचित भण्डारणको बारेमा नबिर्सिनुहोला। प्याकेजिङ बिजनेस। विश्वव्यापी प्याकेजिङ उद्योगले वार्षिक $500 बिलियन आम्दानी उत्पन्न गर्दछ। विश्व प्याकेजिङ उद्योगको माग सन् 2024 सम्म $1 ट्रिलियन पुग्ने एक्सपेक्ट गरिएको छ। यी सबै कुराहरूले यस्तो व्यापारमा धेरै ठूलो अपर्च्युनिटी रहेको संकेत गर्दछ।
त्यसो भए यदि तपाईँ यसमा हात हाल्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईले सानो प्याकेजिङ मेसिनमा लगानी गर्न सक्नुहुनेछ। अगरबत्ती बिजनेस। अगरबत्ती सबै नेपाली चाडपर्वहरूमा प्रयोग हुन्छ। यो कुनै पनि पूजामा अनिवार्य रूपमा प्रयोग गरिन्छ। चाडपर्व र धार्मिक कारण बाहेक धूपको प्रयोग अथवा अगरबत्तीको प्रयोग एरोमा थेरापीको रूपमा पनि गरिन्छ। अगरबत्तीका उत्पादनहरू स्पा, रिसोर्ट, मेडिटेसन सेन्टर आदिमा बेच्न सकिन्छ। अत्यधिक मागका कारण अगरबत्ती बनाउनु निकै नाफामुखी व्यवसाय हो। सीमित पुँजी र उपकरणको साथमा तपाईँ एक सानो व्यवसाय सुरु गर्न सक्नुहुन्छ जुन कुनै पनि समयमा बढ्न सक्छ। कम्बाइन राइस मिल। राइस मिलिङमा भुसी हटाउने, चोकर हटाउने र त्यसपछि पलिस गर्ने प्रक्रियाहरू समावेश हुन्छ। भुसीलाई गाईबस्तुको दाना र इन्धनको रूपमा बजारमा बिक्री गर्न सकिन्छ। ब्रान तेल निकाल्न प्रयोग गरिन्छ। कम्बाइन राइस मिल एक व्यावहारिक र लाभदायक लगानी हो। मसला बिजनेस। मसला प्रशोधन र प्याकेजिङ संसारभर लाभदायक व्यवसाय मानिन्छ। कुनै पनि व्यक्तिले आफ्नो लगानी क्षमता अनुसार मसला व्यवसाय सुरु गर्न सक्छ। घरेलु मसलाको व्यवसाय पनि नाफामूलक हुन्छ। तपाईँ एक वा दुई प्रकारको मसलाको साथ सुरु गर्न सक्नुहुन्छ। तपाईको व्यवसाय बढ्दै जाँदा तपाईले पूर्ण विकसित मसला प्रोसेसिङ कम्पनीमा परिणत गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि व्यवसायको बारेमा विस्तृत रूपमा जानकारी चाहनुहुन्छ भने कमेन्टमा मेन्सन गर्नुहोला। आजको लागि यति मात्रै। अर्को भिडियोमा भेटौँला। हस्, थ्यांक यू।